कतिको कमेन्ट पढ्नुहुन्छ खास तपाईँ जस्तो अहिलेको यो गीतमा पहिलाभन्दा अहिलेको जुन तपाईँको 106 को बेलामा अलिक बढी नेगेटिभ अथवा पोजिटिभलाई अलिक तपाईँ कमेन्टलाई चाहिँ कति खेल्नुहुन्छ तपाईँ? म हेरिरहन्छु, कमेन्ट हेर्छु, किन भन्दा त्यही त हो नि, एउटा आर्टिस्ट भइसकेपछि नेगेटिभ पोजिटिभ दुवै कुराहरू एक्सेप्ट गर्न सक्नुपर्छ क्या, नत्र भने त म उहिले डिप्रेस्ड भइसके हुन्थेँ कि होइन। दुई तिन दिन जब एकदमै अत्यधिक भाइरल भने टिकटक खोल्यो त्यही आएको छ, फेसबुक खोल्यो त्यही आएको छ, युट्युब खोल्यो त्यही आएको छ, एक दुई दिन निन्दा हुनु भएन तपाईँ होइन? होइन, त्यो कस्तो फिल भयो भनेर त अब त्यो मलाई थाहा छ होइन, त्यो कुराहरू गरेर अहिले किन निराश हुनु, किन दुःखी हुनु होइन, के छ त्यसलाई सहज रूपमै लिनुपर्छ। अब वर्ल्डको टप टप होइन सिङ्गरको कुरा गरौँ, अब माइकल ज्याक्सनको कुरा गरौँ, जस्टिन बिबरको कुरा गरौँ, अनि उहाँहरूको पनि 100% पोजिटिभ कमेन्ट आउँदैन, उहाँहरूको पनि 60-70% पोजिटिभ आउँछ भने 25-30% त नेगेटिभ नै आउँछ होइन। धेरै भयङ्कर महान महान कलाकारहरूको पनि नेगेटिभ कमेन्ट आउँछ क्या, त्यो त दुइटै हामीले एक्सेप्ट गर्न सक्ने क्षमता त हुनु पऱ्यो होइन। होला अब कतिपय कुराहरूमा बढी पनि हुनसक्छ, तर त्यसको डेप्थमा बुझ्ने हो भने के हो भन्ने कुराहरू पनि हो क्या। जस्तै एउटा इक्जाम्पल मलाई कस्तो लाग्छ भने, जस्तै ज्योति मगरको कुरा गर्दाखेरि, ज्योति मगरलाई पछि लास्ट टाइम भनौँ 2-3 वर्ष अगाडिको कुरामा चाहिँ एकदम म्याक्सिमम् गालीहरू आएका थिए नि त, अनि उहाँको भिडियोहरू पनि हेरेँ, सबै हेरेँ होइन, उहाँले इन्टरटेन गरिरहनु भएको थियो, अनि उहाँले पहिले गरेको भिडियोहरू पनि मलाई थाहा थियो क्या, जुन बेला एकदम सिधा सादा कुर्ता सुरुवाल लगाएर पनि उहाँले थुप्रो भिडियोहरू गर्नुभयो, थुप्रो गीतहरू गाउनु पनि कसैले वास्ता गराएको थिएन नि त होइन। जो दिक्ताए हो बिक्ताए, तर उहाँले अब के अरे क्राइटेरिया नै नागेर बाहिर गएको चिज त छैन नि त होइन र, भनेपछि नेगेटिभ पोजिटिभ हामीले सबैले एक्सेप्ट गर्नै पर्छ त्यो चिज होइन। उहाँलाई अलिकति नेगेटिभ बढी आएको होला, त्यो पनि एक्सेप्टेबल होइन। अब यो कुरा मिस्टर आर्जेलाई म सोध्न चाहन्छु, तपाईँ पनि त्यो गीतको ऱ्यापर हो होइन, त्यो गीतको अब भनौँ न जन मोडलै हो, त्यहाँभित्रको धेरै पिट्नु भएको छ तपाईँले, युरोपको किङ बन्नु भएको छ, कुटाइ पनि खानु भएको छ, तर पनि बढी चर्चा चाहिँ गायिकाज्यूको भयो कि त्यो गीतमा, कि तपाईँ चर्चामा आउनु नचाहेको सकेसम्म चाहिँ पछाडि नै बसो भनेर। उहाँ अलरेडी चर्चामै हुनुहुन्छ त्यो कारणले गर्दाखेरि। होइन, मलाई चाहिँ अब त्यो गीतको मेन पात्र उहाँ नै हो होइन, सो द्याट उहाँले कहीँ चर्चा हुन आवश्यक पनि थियो होइन, त्यही भएर अब जसले बढी गाली खान्छ त्यसले पछि ताली पनि बढी गाउने हो खासमा होइन, गाली ताली दुवै उहाँलाई गयो, म खुसी छु एकदम। मैले भने जस्तै दोस्रो भनौँ न सहकार्य चाहिँ गीतको पार्ट टू अथवा दोस्रो सहकार्य त्यसैको आउँछ फेरि दुवैजनाको? आउनु सक्छ, अब त्यो भविष्यको गर्वमा छ सब चिजहरू, तर त्योभन्दा अगाडि चाहिँ हाम्रो अर्को गीत आउँदैछ, हामी प्लान गर्दैछौँ, अहिले अरेन्जमेन्टको कामहरू भइरहेको छ, त्यो चाहिँ सरप्राइज नै छ, त्यहाँ चाहिँ गाली गर्न सरप्राइज छ, गाली गर्न सक्नु त्यहाँ चाहिँ। अब एक्सको छम्मा थियो, अब कसको छम्मा आउँछ त होइन, त्यो चाहिँ कुर्नै पर्छ। अब यो गीत एक्चुली हामी गाउन सकिन्छ, अहिले सबैजना यहाँ गाए गाएको नै हो, अब गाउन जान्ने मान्छे नै खासमा यो सिङ्गर चाहिँ अर्जुन पाण्डे हुनुहुन्छ, अनि टुरिस्टले लेख्नु भएको हो मेरो कम्पोजिसन, मोहित दाईले यसलाई अरेन्ज गर्नुभएको होइन, आर्जुन चाहिँ आउनु भएन, म थोरै गाइदिन्छु है। सरकारी जागे चाहिन्छ भन्नेलाई, नाचेर के पो पाइन्छ भन्नेलाई, केही गरेर देखाउनु छ डान्स, के चिज हो बताउनु छ, मेरो बेग्लै छ मिसन, आफैसँग आफ्नै कम्पिटिसन, डान्स इज माई प्यासन, डान्स इज माई प्यासन। त्यो शब्द त कन्ठ हुन्छ है तपाईँहरूलाई आजको आजले फेरि डान्स डान्स अब छोड्दै गर्न, डान्स तँलाई कसले गर्छ कदर, यहाँ कसले दिन्छ चान्स, ओ फलानुको छोरो हेर त बिग्रेर गएछ नि, बलिउड डक्टर बन्छ भन्थ्यो बिग्रेर गएछ नि, यस्ता यस्ता कुरा काट्ने समाजका मान्छेहरू, नाच्नु गाउनु कला होइन रमी ताठानेहरू, बिचमा त भित्र सुहार भूतको काम छैन नि त, डान्स डान्स तेरो बाआमाको सपना होइन नि त। यो चाहिँ केटीको पार्ट, किन भन्दा केटी चाहिँ डान्स नगरोस् भन्ने चाहन्छ केटाले होइन, डान्समा फ्युचर छैन होइन, उसको बाआमाले पनि त्यस्तो सोचिरहेको छ, समाजले पनि राम्रो मान्दैन, त्यही भएर चाहिँ डान्स गर्न छोड्दे भने हुन्छ क्या त्यहाँ चाहिँ केटीले, तर उसले छोड्दै छोड्दैन क्या होइन। हजुर, उहाँको विशेष गरी सिर्जनाजीको ऱ्याप चाहिँ तपाईँलाई कस्तो लाग्छ? ऱ्यापको पार्ट ऱ्याप लास्टै बबाल छ है, आशा थियो डान्सकै बारेमा हानिदिनु भयो होइन, कस्तो फिल आयो भने गाउँघरमा 3 आन्टीहरू बसेर भन्छ नि, ओ हेर त फरानाको स्वरूप बिग्रेर गएछ नि, बाउडी डक्टर बन्छ भन्थ्यो, त्यो एउटा कुरा काट्छ नि होइन, त्यो पार्टलाई उहाँले लिइदिनु भयो कि, त्यो चाहिँ मलाई एकदमै बाबा लाग्यो कि, किनभने चलिरहेको कुरालाई उहाँले निकालिदिनु भयो कि, त्यही राम्रो लागेको मलाई एकदमै। यति भन्दै गर्दा मलाई एक्सको छमा पनि सुन्न मन लाग्यो क्या थोरै,
किनकि चर्चा त्यसै गरियो अघि होइन दुईजना यहीँ हुनुहुन्छ मेरा लागि पछि पछि दुनिया आज मेरै छ दिन मोडल सोडल मुठी बनाछन् महुपुरा युरोपको किङ मेरो एक्सको छब्बा गजब कुमार यार लुक सो हॉट पैसा सोसा चोट ओ यूरोप को किंग अब कति दिन अति पो अति तेरो बिग्रेको म ती दुनियाँले रोइस नि त नजिक छ कति मलाई त नथानेर फाल शैलीको तेरो त्यो टकेल कि श्रीमती थ्याङ्क यू यो गीतमा परेको हामीले त रिलिजको बेलामा पनि कुराकानी गरेका थियौँ यो गीतको प्रयोग भएका शब्दहरू यो गीतमा प्रयोग भएका शब्दहरू कता कता कन्ट्रोभर्सीमा पर्छ कि जस्तो माल लगायतका शब्दहरू छन् नि तर पनि अर्को हिसाबले कन्ट्रोभर्सीमा आइदियो कन्ट्रोभर्सी भन्ने त्यसलाई पुरै कन्ट्रोभर्सी पनि होइन होइन यस्तो चर्चामा आइदियो कि यस्तो चर्चामा आइदियो कि सुरु के एक दुई दिन चर्चामा थिएन होला अलिक पछि पिकअप लियो अब सिर्जनाजी तपाईँ अविवाहित मान्छे एक्सको छममा जसरी यो गीतमा तपाईँले स्टोरी केलाउनु भयो छ यहाँ यस्तै पर्या हो तपाईँलाई के थियो खास अनि यस्तो यो चाहिँ जस्तो मैले लेख्या हुनाले यो मेरो कथाभन्दा फरक पर्दैन क्या किन भन्दा मैले यो महसुस गरेर त्यो चिजहरूलाई चाहिँ उतार्न सक्नु भनेको मलाई कतै न कतै मन छोएपछि त आउँछ नि होइन यो यस्तो छ अब भन्ने सबैले त्यही गेस गर्दो रहेछन् होइन पक्कै पनि सृजनालाई केही पर्या हुनुपर्छ भनेर यो कथाले मलाई पनि छोएको छ कतै अनि धेरैलाई छोएको छ जसले धेरै मन पराउनु भयो स्टार्टिङमा गाली आए तापनि पछि सबैजनाले चाहिँ हाम्रो स्टोरी भनिदिनु भयो होइन यो त रियालिटी हो यो त सबैको लाइफमा घट्ने घटना हो भनेर धेरैजनाले एप्रिसिएट गर्नुभयो अनि त्यो गाली गरेको युट्युबमा चाहिँ देख्छु तर बाटोमा हेर्दा अथवा कुनै प्रोग्राममा जाँदा फेरि माया नै माया देख्छु त्यही भएर त्यो गालीमा पनि माया लुकेको हुँदो रहेछ माया गर्नुभएको हुँदो रहेछ जस्तो लाग्यो क्या त्यहाँ झुन्डाएर पिटे जस्तो तपाईँ कसैले पिट्याएन नि सक्दैन नि होला फेरि जो पनि तैँले कहाँ सक्छ होइन तर मायामा पऱ्यो भने भन्न सकिन्न एकदम कपाल लुच्छ्या छ अजिब किसिमले उल्टा झुन्डाइ आएछ सास गएको थियो त नै लाप्पा हाने छ यहाँ सबै त्यो मेकिङको वाइज लोकेसन वाइज सबै मन पराएको हुन् त भिडियो र अहिले त भिडियोको चर्चा किन गरिरहेको छ भन्दा त्यतिको क्रिएटिभ भिडियो दिन सक्ने टिमले अर्को गीत आएको छ होइन डान्सिङ इज माई प्यासन यो गीत एकचोटि हेरिदिनु होला युट्युबमा गएर डिवर्क नेपालको युट्युबमा चाहन्छु भने यो एकदमै राम्रो बनाएको छ भिडियो पनि राजीव समरजीले डिरेक्सन गर्नुभएको छ उहाँको बद्री विष्टजीको कोरियोग्राफी हो उहाँले धेरै प्र्याक्टिस गरेर स्टार्टिङदेखि नै उहाँ चाहिँ कामको कुरा गर्नुभएको थियो होइन स्टार्टिङमै भेटेर काम सुरु हुनुभन्दा पहिले नै मसँग पनि भेट्नु भएको थियो आर्जेसँग सबैसँग भेटेर प्लानिङ गर्नुभएको थियो त्यहाँदेखि नै उहाँ चाहिँ यस्तो उहाँमा त्यो इन्ट्रेस्ट हुन्छ नि अनि उहाँले सायद मैले जहाँसम्म सुन्छु यहाँले घरदेखि घरै बेचेर पैसा ल्याउनु भएको छ अरे भन्ने पनि सुन्दैछु मैले कति कति यहाँ बेच्नुभयो तपाईँले अरू घरै बेचेर एउटा म्युजिक भिडियोमा लगानी गर्ने आँट गर्नुभएछ अनि हजुर गरेँ नि मैले त्यो मैले आफै बनाएको थिएँ है म लेब्रोनमा डान्स सिकेको मैले अघि भने होइन मेरै मेहनतको थियो बट मैले यहाँ आफ्नो लाइफ बनाउनको लागि लेब्रोनमा उहाँले मजदुरी गरेर कमाएर किनेको घर उहाँले अहिले बेचेरै भिडियो बनाउनु भएको छ किन भन्दा उहाँले यो गीतको काम स्टार्ट गरेको त झन्डै 3-4 महिनै भइसक्यो अनि अब काठमाडौँ आउनु भएको छ बस्नु भएको छ खानु भएको छ खाने बस्ने ठेगान छैन मुसो जस्तो भएर हिँड्नु भएको छ त्यो टेन्सन लिनुभएको छ है त्यही त्यो उहाँलाई देख्दा पनि तनाव हुने क्या अब हामीलाई त हुन त हामीले सकेको एकदमै सपोर्ट त उहाँलाई हामीले गरेको छौँ होइन तर भिडियो पनि एकदमै राम्रो बनेको छ हामीले उहाँ जस्तो मान्छेलाई प्रमोट गर्नुपर्छ क्या होइन किन भन्दाखेरि अब यस्ता चिजहरू भाइरल भन्ने चिजहरू अब मैले पनि भोगेको छु होइन यो भनेको आउँछ एउटा सर्टेन पिरियडमा हुन्छ तर उहाँ यस्तो मेहनत गरेर आउनु भएको छ वास्तवमा उहाँको पनि भाइरल होस् सबै जनताले रुचाओस् भन्ने म चाहन्छु किन भन्दा वास्तवमै मेहनत गर्ने हिरो हो क्या उहाँ चाहिँ दर्शकलाई भन्न चाहन्छु एकचोटि युट्युबमा गएर सर्च गर्नुहोस् बद्री विष्ट डिवर्क नेपाल किनकि यदि धेरै बयान गरिसकेपछि दर्शकले हेर्नुपर्छ कस्तो खालको मान्छे रहेछ कस्तो डान्स गर्छ भनेर हेर्नुपर्ने हुन्छ समय दिनुभयो चारैजनालाई थ्याङ्क यू सो मच र शुभकामना भर्खरै रिलिज भएको छ फेरि करोड पुगेपछि यसै गरी कुराकानी गर्न पाइयोस् यो गीत है 100 सम्म त पुगिहाल्छ यो गीतको कुरा यो गीत पुग्यो साढे Thank you.